को पूर्णिमा का दिन खंड ग्रास चंद्र ग्रहण लाग्द चंद्र ग्रहण में कति खेर खाईसने पूजा करने कि नगर्ने पूर्णिमा को व्रत तेई दिन को जागृत व्रत तेई के कति खेर जप करने होला कुन मंत्र जाप करने होला कति खेर स्नान करने होला राति में चंद्र ग्रहण लाग्द के दान करने होला नराम्रो राशि उनीहरुले के गर्ने होला भनेर थुप्रै कुराहरुमा यहाँहरुलाई अन्योल छ। इस बारे में हामी कुराकानी गर्न गइरहेका छौं खण्डग्रास चंद्र ग्रहण विशेष भिडियो धर्मदर्शन में यहाँहरु सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको जय श्री राधे जय श्री कृष्ण। हो दर्शक वृन्दहरु 2080 सालको कार्तिक महिनाको 11 गते शनिबार 2023 अक्टोबर 28 तारीख का दिन राति चंद्र ग्रहण लाग्द एशिया का देशहरू में विशेषकर नेपाल भारत आदि गरेका देशहरूबाट यो ग्रहण देखिने भएको हुनाले सुनी सूतक देखी ग्रहण जुन देश में ग्रहण लाग्छन् त्यो देश में ग्रहण को प्रभाव हुन्छ त्यहाँ स्नान को त्यहाँ दान को त्यहाँ मंत्र सिद्धि को महिमा हुन्छ। अमेरिका अस्ट्रेलिया युरोप आदि गरेका देशहरूमा कहीं छाया रूप में लगे तपनि यो ग्रहण को प्रभाव पर्दैन त्यस कारणले गर्दा त्यहाँ जुन ग्रहण को प्रभाव पर्दैन देखिँदैन यहाँहरूले ग्रहण को कुनै पनि नियमहरु पालना गर्नु पर्दैन। अब रह्यो कुरो नेपालमा रहने ग्रहण को बारे में यो दोस्रो भिडियो हो। यो भन्दा अगाडिको भिडियोहरुमा ग्रहण को समय ग्रहण का राशिहरु को प्रभाव को बारे में हामीले कुराकानी गरेका छौं भने यो चाहिँ विशेष भिडियो रहेको छ। म एकचोटि पुनः जानकारी गराउँ 2080 साल को कार्तिक महीना को 11 गते राति 1:19 ग्रहण प्रारम्भ हुँदैछ नेपालमा र ग्रहण समापन होने राति 2:38 में करीबन पनि 1:19 को ग्रहण चंद्र ग्रहण को समय रहेको छ। अब कुराकानी आउँछ चंद्र ग्रहण भन्दा 9 घंटा अगाड़ी सूतक लाग्ने भएको हुनाले हामीले भोजन खाने भगवान को सेवा पूजा करने आरतीहरू करने साँझ को पूजा करने 4:19 मा ग्रहण को सूतक लाग्ने भएको हुनाले सूतक अगाड़ी नै गरिसक्नु होला बिहान को जो पूजा गर्नुभयो अब संध्या को पूजा कति खेर गर्ने भनेर भन्दाखेरि पनि 4:19 भन्दा अगाडि नै भोजन खाने दाल भात पकाउने खाने अपना नित्य नित्यो दिन का पूजा पाठ जे जति छन् जति पनि धार्मिक कृत्यहरू छन् 4:19 भन्दा अगाडि समापन गरिसक्नु पर्ने हुन्छ नभए ग्रहण को सूतक प्रारम्भ भएपछि पर्जित छन्। त्यसै पनि 5:30 नेपालमा सूर्यास्त हुँदा शमशाद परिसकेको हुन्छ 4:19 गरिसक्ने अनि बाल वृद्ध अशक्त रोगीहरू हुनुहुन्छ प्रसन्न गरेका हुनुहुन्छ भने उहाँहरूलाई भने टाइम समयमा खाना दिने ठीक ग्रहणको समय जुन हो राति 1:19 को समयमा भने सकेसम्म यो ग्रहण लाग्ने ठाउँबाट सबैजनाले पालना गर्नुपर्छ यतिखेर त नखाल्ने पनि नफ्याँक्ने सबै कुराहरूलाई सावधान गरेर मन्त्रहरुको सिद्धि गर्ने सकेसम्म अलार्महरू लगाउने राति र 1:19 ग्रहण प्रारम्भ हुँदैछन् भने गुरु मन्त्रहरू छन् इष्ट मन्त्रहरू छन् भने जप गर्ने यस बारेमा म हजुरहरूलाई बताउनेछु। अब रह्यो कुरो यो दिन को जागृत व्रत छ पात्रमा के लेखेको छ भने अश्विन शुक्ल पूर्णिमाका दिन चन्द्र ग्रहण लाग्छन् यो भनियो र यसमा को जागृत व्रत र पूर्णिमाको व्रत पनि भनियो यानी कि को जागृत व्रत पनि गर्न हुन्छ पूर्णिमाको व्रत पनि हुन्छ किनभने व्रतमा त्यसै पनि केही खान भएन र यस कारणले गर्दा हजुरहरूले सकेसम्म चन्द्रमालाई जुन अर्घ्य दिनेछ पूर्णिमाको व्रतहरूले चन्द्रमालाई अर्घ्य दिनको लागि राति ग्रहण लाग्छन् सूतक मात्रै भएको हुनाले पूर्णिमाको व्रत बस्नेहरूले पात्रमा लेखेअनुसारै पूर्णिमाको व्रत भनेर लेखेको हुनाले पूजा गर्न सक्नुहुनेछ बत्ती प्रज्वल दियो बाल्नु त नराम्रो होइन नि त चन्द्रमाको लागि पूर्णिमाको व्रत गर्न त भयो र चन्द्रमाको लागि बत्ती प्रज्वलन गर्नुभयो आरती देखाउनु भयो यो कुराहरू बाहिरपट्टि गरिन्छ भित्रपट्टि गर्ने भगवानलाई पर्दा ढाकिदिनुपर्छ शालग्राम भगवानका विग्रहहरूमा यो भयो चन्द्रमा त माथि हुन्छन् त्यसैले चन्द्रमालाई हजुरहरूले बत्ती देखाउने चन्द्रमाको पूजा गर्ने अर्घ्य दिने यो कार्यहरू भने रोकिँदैनन् किनकि पात्रमा पूर्णिमाको व्रत भनिएको छ। अब कोजाग्रत व्रत पनि कसरी गर्ने त भनेर भन्दा कोजाग्रत व्रत पनि केही सूक्तहरू जाप गरेर बत्ती प्रज्वलन गरेर बसिन्छ खानेकुराहरू खान भएन 4:19 अगाडि नै सूतकभन्दा अगाडि नै खाइसक्नु पर्यो फलार खाए पनि व्रत बसे पनि जे छन् त्यो र लक्ष्मीको पूजा गर्दा ती प्रतिमाहरूलाई स्नान ध्यानहरू गराएर गराउनु हुन्न यति हो तर व्रतको चाहिँ कोजाग्रत व्रतको त महिमा छ त्यसको त फल पाउनु पर्यो पूजा पाठ भने ग्रहण लागेका छन् ग्रहणमा भगवानका मूर्तिहरूलाई स्पर्श गर्नु हुँदैन यो सर्वसम्मत रहेको कुराहरू म यसरी म जानकारी गराउँदछु र मानसिक रूपका पूजाहरू गर्ने मानसिक रूपमा ध्यान भक्तिहरू गर्ने बत्ती प्रज्वलन गर्न कुनै नराम्रो छैन र साँझमा
यी कार्यहरू पूर्णिमालाई व्रत चन्द्रमालाई अर्घ्य दिने चन्द्रमालाई बत्ती प्रज्वलन पनि गर्न सकिन्छ। सकेसम्म अलिक छिटै गर्नुहोस्, सूतक लाग्दैछन् या यो 5:30-6 बजे त सूर्यास्त भइओरी चन्द्रमाको दर्शन भइसकेको हुन्छ र सूतक प्रारम्भ हुँदै गर्दा यी कुराहरू हुन्। अब रह्यो कुरो हामीले, यो त भयो, अब अर्को कुरो हामी जाउँ। ग्रहण राति लाग्दैछन्, ग्रहण लाग्दा सुत्ने भनेर भन्दा जो गर्भवती नारीहरू हुनुहुन्छ, गर्भ अवस्थामा हुनुहुन्छ, सकेसम्म उहाँहरूले त राति ग्रहणको समयमा बाहिर फेरो कहीँ हिँडुल नगरिकन, यो डराउने भन्ने कुरा होइन है, कतिवटा राशि र गर्भवतीहरूलाई यसो नगर्नु उसो नगर्नु भनेर यत्रो धेरै आत्तिनुपर्ने कुनै छैन। सकेसम्म ग्रहणको समयमा उठेर बस्नुहोला। गर्भ अवस्थामा हुनुहुन्छ, पेटमा बच्चा छ, तपाईँ अहिले प्रेग्नेन्सी अवस्थामा हुनुहुन्छ भने त्यो ग्रहणको समयमा नसुत्नुहोला। कहीँ एकान्तमा यहाँहरूले कुनै मन्त्रहरूको जाप गर्ने, कुनै असर नपरोस्, सन्तानहरू राम्रा हुन् भनेर ओम नमः शिवाय आदि गरेका मन्त्रहरू जप्न सक्नुहुनेछ, अथवा उठेर बस्नुहोस् 1 घन्टा 19 मिनटको समयमा। र साना साना बालबच्चाहरू त अब ग्रहणको समयमा सुतिरहन्छन्, उनीहरू उठ्ने कुरो भएन। अब तपाईँहरू कहीँ गण्डकीको किनारमा, कोही माईको किनारमा, कोशीको किनारमा, बागमतीको किनारमा कहीँ जपहरू गर्न भजन कीर्तन मण्डलीहरू सहित गएर जपहरू गर्नुहुन्छ, साधना गर्नुहुन्छ, गौशालामा गण्डकीको किनारमा मठ मन्दिरहरूमा भने त्यो साधकहरूको लागि हो, सबैको लागि पर्दैन। र त्यस्ता व्यक्तिहरूले ग्रहण अगाडि भन्दा पनि स्नान गर्नुपर्छ। स्नान गर्न अलि जाडो हुन्छ, कार्तिक महिना हो भने यसो जलहरू छर्किने अनि जप गर्नुपर्छ नि। ग्रहण समापन पछाडि त सबैले स्नान गर्नै पर्यो र 2:38 ग्रहण सकिए पछाडि स्नान गर्ने। ग्रहणले छोड्दा छोड्दैको स्नानको चाहिँ विशेष महत्त्व छ। ग्रहणको समयमा दानको महत्त्व छ, कोही निर्धनलाई दान दिने योग्य व्यक्तिलाई, तर पाइयो भने त्यतिखेर दिने, पाइएन भने पनि कुनै चिन्ताको कुरो भएन, कुनै तपाईँले मनमा खिन्नता नगर्नुहोस्। पाइयो भने दान गर्ने, ग्रहणको समयमा छोड्दै स्नान गर्ने। अब हाम्रा घरमा त धेरैजना राति ग्रहण लाग्दैछन्, सबैजना सुत्छौँ होला थाहा हुँदैन भन्नेले बिहान उठेर सबैभन्दा पहिले स्नान गर्नुपर्छ है। हामी सबैले स्नान गर्नुपर्छ, स्नान गर्नु चाहिँ सबैले पर्छ ग्रहणले छोडिसक्दा। बिहान उठ्दा जतिखेर उठ्नुहुन्छ तब सबैलाई केटाकेटीहरूलाई स्नान गराउने, भगवान्का मठ मन्दिरहरूलाई पनि धोई पखाली गरेर अनि बत्तीहरू प्रज्वलन गरिदिने। अब रह्यो कुरो मन्त्र कुन जाप गर्ने भनेर भन्दा अधिकाधिक धेरै जाप गर्ने, यतिखेर मन्त्रलाई बलशाली बनाउन सकिन्छ, चन्द्रग्रहणको समयमा पावरफुल बनाउन सकिन्छ। त्यसको लागि हजुरहरूले मन्त्र जाप गर्दा ओम नमः शिवाय, यो मन्त्र विशेष फलदायिरहेको छ चन्द्रमाको लागि। ओम नमः शिवाय सबैले जाप गर्न सक्छौँ। चन्द्रमाको कुनै पनि राशिहरूलाई नराम्रो छ, खराब छ भनेर लाग्छ भने हजुरहरूले यही मन्त्र जप्ने, अथवा ओम सोम सोमाय नमः यो मन्त्र जाप गर्न सकिन्छ। अथवा कुनै पनि देवी देवताहरूप्रति तपाईँले अघिल्ला ग्रहणहरूमा मन्त्र जप्नुभएको थियो, कुनै गुरुहरूसँग मन्त्र लिनुभएको थियो भने ती मन्त्रहरूलाई पनि बलशाली बनाउन सकिन्छ। यही जप्नुपर्छ भन्ने छैन, तपाईँका इष्ट मन्त्रहरू, तपाईँका गुरु मन्त्रहरू, तपाईँ हाम्रा देवी देवताका मन्त्रहरू छन्, तिनीहरूलाई निरन्तर जपिराख्ने, बलशाली बनाउने, एकदम पावरफुल बन्छन् ग्रहणको समयमा मन्त्र जाप गर्दा, स्तोत्रहरू पाठहरू गर्दा। कुनै चिजलाई सिद्धि र त्यसलाई बलशाली बनाउनु छ भने ठिक ग्रहणको समयमा हामीले गर्ने। अब ग्रहण पछाडि दान के गर्ने त भन्दा, ग्रहणले भोलिपल्ट छोडेर कहीँ तीर्थहरूमा त्यस्तो अवस्थामा दान गर्दै हुनुहुन्छ भने, हुन त भगवान्को पाठ पूजा गरेपछि भयो, तर दान गर्ने इच्छुकहरूलाई जसको खराब राशि छ, तपाईँलाई डर लागिरहेको छ भने चन्द्रमा सम्बन्धी दान गर्नुहोला। जस्तो सेता पदार्थहरू दान गर्न सकिन्छ, सेतो कपडा दान गर्न सकिन्छ, यो फलदायी बन्छ सबैको लागि। अथवा चामल दान गर्न सक्नुहुन्छ, 2-4 केजी, कस्तो छ तपाईँको अवस्था। अथवा दुध दान गर्न सकिन्छ, सेता फुलहरू भगवान्लाई अर्पण गर्न सकिन्छ, होइन, दहीहरू दान गर्न सक्यो, चामल दान गर्न सक्यो, सेता चिजहरूमा चिनी दान गर्न सक्यो। अब यस्ता कति चिजहरू छन् सेता पदार्थहरू जो दान दिने योग्य छन्, दिन दुखीहरूलाई, ब्राह्मणहरूलाई, कुनै पनि व्यक्तिहरूलाई भोलिपल्ट हामीले यी चिजहरू पनि दान गरिदिन सक्छौँ, दक्षिणाहरू दिन सक्छौँ। ग्रहणमा जप र स्नानको महत्त्व छ र दान पनि गर्नेहरूले ग्रहणकै समयमा दानको अधिक धेरै पुण्य छ र भोलिपल्ट पनि स्नान गरेर दान गर्न चाहने व्यक्तिहरूले दुध भए, दही भए, चिनी भए, चामलहरू भए, पिठाहरू भए, आँटाहरू भए, सेता चिजहरू भए, यी सबै फलफुलहरू जे जति चिजहरू छन् हामीले दान गऱ्यौँ भने विशेष हाम्रो लागि फलदायी रहन्छ। त्यसैले जसको कुण्डलीमा नराम्रो छ भनेर कसैले भनिदिएको छ भने पनि मन्त्र जाप गर्ने, हामीले जुन भनिसक्यौँ यिनै चिजहरू दानहरू गर्ने, ग्रहणको शक्ति मेरोमा आओस् भनेर ग्रहणको समयमा उठेर बस्ने,
जापहरू गर्ने र ग्रहणको सिद्धि मन्त्रहरू जपेर बस्यो भने यहाँहरूको लागि ग्रहण फलदायी नै हुनेछन्। सूर्यग्रहणभन्दा चन्द्रग्रहण राम्रो पनि हो, किनभने पूर्णिमाका दिन त्यसै पनि समुद्रका छालहरू माथि माथिसम्म आएका हुन्छन्। त्यसैले उन्नति प्रगति गराएर जाओस् हामी सबैलाई। कसैलाई पनि कुनै ग्रहको आधारमा डराएर घात हुन्छ भनेर, घात हुने मेष राशिलाई घात हुन्छ भनेर घातै जस्तो भएर बस्ने गर्नु हुँदैन। मलाई केही हुँदैन, मसँग शक्ति छ, मसँग आराधना छ, मसँग जप छ भनेर यहाँहरू योगस्ट्रङ भएर बस्नुहोला। यहाँहरूको मनमा कतिवटा कुराका कौतूहलहरू भनिरहेका थियो होला। यो भिडियो सुन्दै जाँदा कहीँ यहाँहरूका प्रश्नहरू, समस्याका समाधानहरू, यहाँहरूका उत्तरहरू मिलेको हुनसक्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरले त जान्नुभयो, अब ग्रहणको बारेमा अरू सबैलाई जानुन् भन्नको लागि लाइक गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। सबैजनाले यो भिडियो सबै समक्ष पुगोस् र सबैलाई ग्रहणको बारेमा यथार्थ जानकारी होस्, ग्रहणको समयमा गर्नुपर्ने कार्यहरूको बारेमा पनि जानकारी होस् भन्दै म अहिलेलाई बिदा हुन्छु। कुबेर सुवेदी, जय श्री राधे, जय श्री कृष्ण। ओ oh।